च्यानल सुसेवा। म सदिक्षा राई, म मनिका राई। अनि हामी चाहिँ आज के छ स्पेसल भने आज चाहिँ हामी चटपटे होइन, अनि पानीपुरी चाहिँ मुकबाङ गर्दैछौँ। अनि अब स्पेसल यस्तै छ। अनि यदि मेरो भ्लगमा कोही नयाँ हुनुहुन्छ भने हजुरहरूलाई धेरै नै स्वागत छ। अनि हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। बेलाङको घन्टी पनि ट्याङ, बेलाङको घन्टी पनि ट्याङ बजाइदिनु होला। सो हामी चाहिँ सुरु गरौँ है त। के नै बनाऊँ? चटपटेबाट सुरु गर्न गइरहेको छौँ। चटपटेबाट सुरु गर्छौँ। स्पेसल छ। जाडोमा दामी हुँदो रहेछ भन्छ नि तिनीहरू। पिरो छ। ठुलो खाइछु झन्डै मुखमा आँटेन। ठुलो खाइछु झन्डै मुखमा आँटेन। पिरो छ पिरो। चटपटे भन्दा पानीपुरी मिठो लाग्यो मलाई चाहिँ। दामी छ नि। चटपटे स्पाइसी पिरो छ नि। दामी पिरो।
किनभने यहाँ उयो नि देखेन क्या चटपटी ए तिम्रो पो फेरि सेल्यो त नि पिरो भयो मैले स्पाइसी बनाएको नि त के थाहा चाहिँ चटपटी सत्ता पनि हुन्छ पिरो यो घिमा पनि पिरो छ चटपटी पनि पिरो छ रसमा धरि पिरो हालेको छ के भन्नु नि फेरि साथी हो म चाहिँ ठुलो रोज्छु नि खाँदा पनि खाँदा पनि मुख चाहिँ बबालै च्यातिनुपर्छ क्या फेरि मेरो चाहिँ आमाले कुखुरा डाकेको पनि सुन्दर आमाले बाहिर कुखुरा आ गर्दै डाक्दैन जाडो छ एकदमै धेरै त्यही भएर जाडोमा चिसो चिसो छ पिरो खाइदिएको नि जाडो छ एकदमै धेरै अरे अनि फेरि चिसो चिसो छ अनि चिसोमा हल्का हल्का होइन त्यो पनि के बोले भाइ अब के बोले के भनेको बहिनी तिमीले तिमीले चाहिँ के भनेको के बोलेको बहिनी के बोले खाना हाल्दैछु म चाहिँ आगाइसकेँ हो साथी हो नाना चाहिँ छिटो खाऊ कि छिटो खाऊ भन्छ यार
चटपटे फिनिस मेरो। सो फाइनली गाइज मैले चाहिँ चटपटी सबै नै सकेँ होइन, त्यतिमै सक्यौँ होइन। बहिनीले चाहिँ खाइसकेन, मैले चाहिँ सकेँ। अनि फाइनली कस्तो लाग्यो हजुरहरूलाई भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। यदि केही कमी कमजोरी आयो भने भिडियो कमेन्ट मार्फत भनिदिनु होला होइन। भन्दै आजलाई चाहिँ यति नै, धन्यवाद।